कञ्चनपुर घटना छानबिनका लागि गठित उच्चस्तरीय समितिले तयार पारेको पूर्ण प्रतिवेदन सार्वजनिक। अनुसन्धान र प्रमाण सङ्कलनमा प्रहरीले लापरवाही गरेको निष्कर्ष। घटनाको वैज्ञानिक अनुसन्धान गरी दोषीलाई कारबाही गर्न मानवाधिकार आयोगको निर्देशन। बजेटको प्रभावकारी कार्यान्वयनका लागि लक्ष्य अनुरूप पुँजीगत खर्च गर्ने खाका सहितको कार्ययोजना बनाउन अर्थ मन्त्रालयलाई संसदीय समितिको निर्देशन। सार्वजनिक कोषको दुरुपयोग गर्ने प्रवृत्ति नियन्त्रण गर्न ध्यानाकर्षण। उख उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षण सम्बन्धमा रणनीति तय गर्न सरकारद्वारा 7 सदस्यीय कार्यदल गठन। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 25% वृद्धि। अफगानिस्तानको वार्डक प्रान्तमा प्रहरी र तालिबान विद्रोही बीच झडप हुँदा 10 प्रहरी सहित 35 जनाको मृत्यु। र T20 विश्वकप क्रिकेटको एसियाली छनौटको समूह बीमा नेपालद्वारा थाइल्यान्ड 140 रनले पराजित। साफ अन्डर 18 महिला च्याम्पियनसिपको उपाधि बङ्गलादेशलाई, नेपाल उपविजेतामै सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। कञ्चनपुरमा भएको बालिका बलात्कार र हत्या घटना छानबिनका लागि गठित उच्चस्तरीय छानबिन समितिले तयार पारेको पूर्ण प्रतिवेदन सरकारले आज सार्वजनिक गरेको छ। गृह सचिव हरिप्रसाद मैनाली संयोजकत्वको समितिले तयार पारेको 37 पृष्ठ लामो प्रतिवेदन गृह मन्त्रालयले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। समितिले सो प्रतिवेदन घटनाको अनुसन्धान र आवश्यक प्रमाण सङ्कलन कार्यमा प्रहरीले लापरवाही, हेलचेक्राइ गरेको निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकारीलाई कारबाही गर्न समितिले सुझाएको छ। घटना सम्बन्धमा अध्ययनका लागि विषयगत विज्ञहरू समेत सम्मिलित विशेष टोली गठन गरी अनुसन्धानको दायरालाई फराकिलो बनाउन समितिले सुझाव दिएको छ। प्रतिवेदनमा मृतकका छिमेकी बम दिदी बहिनीको गतिविधि शङ्कास्पद देखिएको भन्दै पर्याप्त अनुसन्धान नभएको ठहर गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका बलात्कारपछि हत्या भएको अवस्थामा गत साउन 10 गते शव फेला परेको थियो। सो घटनामा संलग्न भएको आशंका गरिएका निलम्बित एसपी दिल्ली राज विश्वसहित 5 जनाको DNA परीक्षण भइसक्दा समेत कसैको पनि मेल नखाएपछि दोषीको अझै पहिचान भएको छैन। घटनाको अनुसन्धानमा प्रहरी प्रशासनबाट चरम लापरवाही भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मानवाधिकार आयोगले कञ्चनपुरमा भएको बालिका बलात्कार र हत्या घटनाको वैज्ञानिक अनुसन्धान गरी दोषीलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको टोलीले घटनास्थल गएर गरेको अनुगमन अनुसन्धानपछि सरकारलाई यस्तो निर्देशन दिएको हो। बलात्कार एवं हत्याको घटनापछि अनुसन्धानलाई उच्च प्राथमिकता नदिनु तथा प्रहरीले गरेको अनुसन्धानमा सूक्ष्मतम वैज्ञानिक परीक्षण र विश्वसनीयता नहुँदा आम मानिस तथा पीडित परिवारमा निराशा बढेको पाइएको आयोगले जनाएको छ। संविधानले व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने तथा पीडितलाई क्षतिपूर्तिको न्याय पाउने हकको व्यवस्था गरे अनुरूप वास्तविक दोषी पत्ता लगाई कारबाही गर्न तथा पीडित परिवारको न्याय पाउने हक सुनिश्चित गर्न पनि आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आजै 8 बुँदे निर्देशन सहित मन्त्री परिषदलाई पत्रचार गरेको प्रवक्ता मोहना अन्सारीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्थ समितिले बजेटको प्रभावकारी कार्यान्वयनका लागि लक्ष्य अनुरूप पुँजीगत खर्च गर्ने खाका सहितको कार्ययोजना बनाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले पुँजीगत खर्चको ठूलो हिस्सा विनियोजन भएका मन्त्रालय र निकायसँगको समन्वयमा खाका सहितको कार्ययोजना बनाई 15 दिनभित्र समितिमा पेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै असार महिनामा 10% भन्दा बढी खर्च नहुने गरी कार्य गर्न गराउन सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। आगामी मङ्सिर महिना ठेक्का प्रक्रिया पूरा गरी दोस्रो चौमासिकसम्म 60% र ज्येष्ठ मसान्तसम्म 90% बजेट खर्च गर्ने साथै असार महिनामा 10% भन्दा बढी खर्च नहुने गरी कार्य गर्न गराउन अर्थ मन्त्रालयले निर्देशन दिने। अर्थ मन्त्रालयले समेत पर्याप्त आधार र तयारी बिना ठूलो गैर बजेटरी रकम निकासा दिँदा सार्वजनिक कोषको दुरुपयोग हुने गरी खर्च गर्ने प्रवृत्ति देखिएकाले नियन्त्रण गर्न समितिले अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सम्बन्धित मन्त्रालय निकायहरूले स्वीकृत कार्यक्रम कार्यान्वयनमा उदासीनता देखाउने र आर्थिक वर्षको प्रारम्भदेखि नै नयाँ कार्यक्रममा थप बजेट माग गर्ने र अर्थ मन्त्रालयले समेत खास गरी तेस्रो चौमासिकमा ठूलो रकम गैर बजेटरी रकम निकासा दिने र सोबाट सार्वजनिक कोषको दुरुपयोग हुने गरी खर्च गर्ने प्रवृत्ति देखिएकाले यस्ता रकम निकासामा नियन्त्रण गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने।
समितिले बैंकहरूको पहुँच भएको सबै स्थानमा पूर्ण रूपमा विद्युतीय भुक्तानी प्रणाली लागू गर्न पनि भनेको छ। बैंकले स्थानीय, प्रदेश र संघीय सरकारबीच वित्तीय सुशासन कायम गर्ने पद्धतिको विकास गर्न तथा स्थानीय तहका सञ्चित कोषमा बचत रहेको गत वर्षको बजेटको अवस्था यकिन गरी व्यवस्थापन गर्न एकीकृत प्रणाली र ढाँचा तयार गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन निर्देशन दिएको छ। सार्वजनिक खर्च प्रणालीमा स्वच्छता, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न सम्बन्धित पक्षलाई जवाफदेही बनाउने गरी कानुनको विधेयक तयार गरी संसदमा पेश गर्न समेत निर्देशन दिएको छ। सरकारले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 25% वृद्धि गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले श्रमजीवी पत्रकार सहित मिडियामा काम गर्ने सबै कर्मचारीको न्यूनतम पारिश्रमिकमा 25% वृद्धि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। सञ्चार क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि सबैको लागि 25% का दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम मूल्य निर्धारण गर्ने काम गरेको छ। सरकारले उखु उत्पादक कृषि, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखेर रणनीति तय गर्न राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल पनि गठन गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। यो उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्था, उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहेको 7 सदस्यीय कार्यदल गठन गरिएको छ। यस्तै सरकारले गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा कृष्ण मुरारी भण्डारीलाई नियुक्त गरेको छ। यसअघिका अध्यक्ष गोविन्द पोखरेलको राजीनामा स्वीकृत गर्दै मन्त्री परिषद बैठकले वरिष्ठ पत्रकार तथा लेखक स्तम्भकार भण्डारीलाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो। बैठकले गोरखापत्रका महाप्रबन्धक वसन्त प्रकाश उपाध्यायसँग 3 दिने स्पष्टीकरण समेत माग गरेको छ। कागज खरिदमा अनियमितता गरेको भनेर छानबिन चलिरहेका बेला उपाध्यायले सरकार विरुद्ध अदालतमा अपहेलना मुद्दा दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले उहाँको रिट खारेज गरेपछि सरकारले 3 दिने स्पष्टीकरण सोधेको हो। यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11 अर्ब 63 करोड रुपैयाँ स्वीकार गर्न अर्थ सचिवलाई अख्तियारी दिएको छ। जापानले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1 अर्ब 4 करोड रुपैयाँ सरकारले स्वीकृत गरेको छ। नागरिक कोषको सञ्चालकमा रामचन्द्र भट्टराईलाई मनोनयन गरी सञ्चालक समितिको अध्यक्ष तोकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने भनिएको सचिवालय बैठक नेताहरूको कार्यव्यस्ततालाई देखाउँदै अन्तिम समयमा स्थगित भएको छ। अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले अध्यक्ष द्वयको कार्यव्यस्तताको कारण भोलि बिहान 8 बजे मात्रै बैठक बस्ने जनाएको हो। पार्टी एकता भएको 4.5 महिना भइसक्दा पनि नेकपाले तल्लो तहसम्म एकता गर्न सकेको छैन। सचिवालयभित्रै पनि मर्यादाक्रम नमिलेको भन्दै नेताहरूबीच विवाद रहेको छ। विशेष गरी नेकपा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवादले अझै निकास लिएको छैन। नेता नेपालले पार्टी मुख्यालयमा आफ्नो असन्तुष्टि पत्र नै दर्ता गराउनु भएको छ। नेता नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ विदेशमा रहेका बेला यही असोज 5 गते बसेको सचिवालय बैठकले प्रदेश कमिटी इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव चयन गरेको थियो। सोही विषयलाई लिएर नेता नेपालले असन्तुष्टि जनाउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। प्राधिकरणको आज बसेको कार्यकारी समितिको बैठकले ओखलढुङ्गाको मलेखु गाउँपालिका 3 मा फुयाल गाउँ एकीकृत नमुना बस्ती र सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 14 मा झ्याडीटोल एकीकृत माझी बस्तीको प्रारम्भिक योजना स्वीकृत गरेको हो। यस्तै सिन्धुपाल्चोकै मेलम्ची नगरपालिका 12 गिराउँचौरमा सामुदायिक पुनर्निर्माण पर्यटन प्रवर्धन परियोजना र काठमाडौँ शङ्खरापुर 7 पुखुला छिमा सृजनशील एकीकृत बस्ती विकासको प्रारम्भिक योजना पनि स्वीकृत गरेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। गिरानचौरमा 135 सृजनशील एकीकृत बस्तीमा 16, फुयाल गाउँमा 12 र श्वेताश्री फाउन्डेसनको सहयोगमा बन्ने झाडी टोलमा
56 घरधुरी रहने प्राधिकरणले जनाएको छ। यसैबीच हालसम्म 3,05,883 निजी आवासको पुनर्निर्माण सम्पन्न भएको प्राधिकरणले जनाएको छ। निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गर्ने लाभग्राहीको संख्या 7,26,917 पुगेको छ। नेपाली कांग्रेसको आन्तरिक कलहका कारण भ्रातृ संगठन नेवी संघको महाधिवेशन अन्योलमा परेको छ। आगामी कार्तिक 16 देखि 18 सम्म राजधानीमा नेवी संघ महाधिवेशन तोकिए पनि माओ पार्टीका संस्थापन र इतर पक्ष महाधिवेशन तयारी सुरु हुनु अघि नै नेवी संघ नेतृत्व आफूतिर पार्ने कसरतमा लागेपछि अन्यल चुलिएको हो। संस्थापन पक्ष वर्तमान केन्द्रीय कार्य समिति भङ्ग गरेर आफू अनुकूल तदर्थ समिति बनाउने कसरत गरेको आरोप नेवी संघकै नेताहरूले लगाउन थालेका छन्। एक रिपोर्ट। माओ पार्टी झैं नेवी संघ पनि गुट उपगुटको शिकार बनेको छ। अझ माओ पार्टीका नेता पिछेका समूह विद्यार्थी संगठनमा क्रियाशील हुन थालेपछि भाँड भैलोको स्थिति उत्पन्न भएको छ। गत भदौमै हुनुपर्ने नेवी संघको महाधिवेशन हुनेमा अझै आशंका छ। वर्तमान कार्य समितिको म्याद मङ्सिर 3 गतेसम्म पुर्याएको पार्टीले नेवी संघको विधान मस्यौदालाई समयमै अनुमोदन नगरेकै कारण निर्धारित समयमै महाधिवेशन हुन नसकेको बताउँछन् केन्द्रीय सदस्य सुशील भट्ट। नेवी संघले विधान पेश गरिसके पछाडि पार्टीका नेतृत्वहरू यो अथवा त्यो नहुने आलदाल गरेर कार्यतालिकामै समस्या हुने गरेर प्रलम्ब बनाइदिनु भयो। आफू पार्टीको नेता भएर नेवी संघको अभिभावक हुनुको साटोमा पार्टीका नेताहरू चाहिँ नेवी संघको ग्रुपको संरक्षक र नेता भएको जस्तो आवाज दिएर काम गर्दै। मङ्सिर 2 सम्म महाधिवेशन गर्ने समय सीमा पाएको नयन सिंह महर नेतृत्वको कार्य समितिले पार्टीले गठन गरेको निर्देशक समितिको समन्वयमा 12औं महाधिवेशनको मिति त तय गर्यो, तर अझै महाधिवेशनको तयारी हुन सकेको छैन। स्कुल क्याम्पस जिल्लाको अधिवेशन हुन बाँकी छ। संघको 12औं महाधिवेशनको अन्योलताको अर्को कारण हो उमेर हदबन्दी। नेवी संघ प्रवक्ता प्रेम जोशी। अब यो उमेरका कुरामा धेरै अल्झिनु पर्ने कारणै थिएन। हामीले अहिले महाधिवेशन समयमा गराउनका लागि यो संशोधन जो प्रस्ताव विधानमा गरियो त्यो संघीय संरचना मात्रै गएर भोलि उमेरको विषयमा महाधिवेशनको बन्द सत्रले पनि गर्न सक्छ नि त निर्णय। 3 महिना लामो कार्यकाल लम्ब्याएको महर नेतृत्वको कार्य समिति मङ्सिर 3 देखि स्वतः खारेज हुनेछ। उमेर हद तोक्ने बारे माओ पार्टीका शीर्षस्थ नेताहरू नै विभाजित भएपछि नेवी संघको महाधिवेशन प्रभावित हुने निश्चित छ। नेवी संघ नेता कार्यकर्ता पनि महाधिवेशन हुनेमा विश्वस्त हुन सकेका छैनन्। वर्तमान कार्य समिति भङ्ग गरेर आफू अनुकूल नेतृत्व हत्याउने दौडमा पार्टी शीर्षस्थ नेताहरू स्वयं लागेको आरोप छ महामन्त्री कुन्दनराज काफ्लेको। अहिलेको निर्देशक समितिले नेपाल विद्यार्थी संघलाई अशक्त बनाएर, कमजोर बनाएर, लथालिङ्ग बनाएर संघलाई चाहिँ आफ्नो गोजीबाट नेतृत्व इस्ट्याब्लिस गर्न कोसिसमा हुनुहुन्छ। त्यही भएर नेपाल विद्यार्थी संघ अन्योलग्रस्त अवस्था छ। माओ पार्टीमा देखिएको गुटबन्दीको शिकार भातृ संगठनमा पर्नु अनौठो होइन, तर कमजोर प्रतिपक्षका रूपमा रहेको कांग्रेसको भ्यू मानिने नेवी संघ आफैमा कमजोर हुँदा यसले भविष्यमा कमजोर कांग्रेसको जन्म हुन्छ भन्नेमा माओ पार्टीको नेतृत्व पनि सचेत हुन आवश्यक भइसकेको छ। अझ विद्यार्थी राजनीतिबाट उदाएको अहिलेको कांग्रेस नेतृत्वले यो बुझ्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रहरी र प्रशासन बिना सरकार चल्न नसक्ने बताउनु भएको छ। प्रदेश सभालाई आज सम्बोधन गर्दै राउतले प्रदेश प्रहरी ऐन ल्याउन संघीय सरकारले अवरोध गरेको आरोप लगाउनुभयो। प्रहरी बिना प्रदेशमा शान्ति सुरक्षा कायम बनाउन नसकिने भएकाले प्रदेश सरकार अब हात बाँधेर नबस्ने उहाँको भनाइ थियो। प्रदेश सञ्चालन गर्न प्रहरी र करारमा कर्मचारी भर्ना गर्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले संघीय सरकारबाट कर्मचारी नआउँदा नीति तथा कार्यक्रम कार्यान्वयनमा समस्या भएको उल्लेख गर्नुभयो। प्रदेश प्रहरी र करारमा कर्मचारी भर्नाका लागि सांसदसँग मुख्यमन्त्री राउतले आग्रह समेत गर्नुभयो। राउतले प्रदेश प्रहरी ऐनमा विलम्ब नगरी तत्काल पास गर्न सांसदसँग आग्रह समेत गर्नुभयो। विपक्षी दलले बजेटमा संशोधनको माग गर्दै शुक्रबार प्रदेशसभा बैठक अवरोध गरेपछि आज प्रदेशसभामा राउतले सम्बोधन गर्दै बजेटमा रहेको त्रुटि सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सल्यानका छुट्टा-छुट्टै स्थानमा भएको घटनामा 3 जनाको मृत्यु भएको छ। शारदा नगरपालिका 3 ज्वालापुरकी 21 वर्षीय सञ्जु बुढाथोकीको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको हो। यस्तै कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरको च्यापी जिउलामा आफन्तको मलामी गएर फर्कदा माथिबाट खसेको ढुङ्गाले लागेर 46 वर्षीय भक्तबहादुर डाङ्गीको मृत्यु भएको प्रहरीले जनाएको छ। जङ्गलमा खर काट्न गएको समयमा जिल्लाकै कपुरकोट गाउँपालिका 3 का 46 वर्षीय गजेन्द्र बहादुर सेनको अरिङ्गालले टोकेर मृत्यु भएको हो। सेनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
नेपाली कांग्रेसको युवा संगठन नेपाल तरुण दलले सबै स्थानीय तहमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारसँग माग गरेको छ। मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्न माग गर्दै तरुण दलले 753वटै स्थानीय तहमा दैनिक उपभोग्य सामग्री सहित सुपथ मूल्यका पसल सञ्चालनमा ल्याउन माग गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई आज 10 बुधे ज्ञापन पत्र बुझाउँदै आफूले चाडबाडको मुखमा सरकारले वृद्धि गरेको सार्वजनिक यातायातको भाडा तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गरेको तरुण दलका महासचिव भूपेन्द्र जङशाहीले जानकारी दिनुभयो। राहत शिक्षकले स्थायीको मागसहित आज काठमाडौँमा प्रदर्शन गरेका छन्। केन्द्रीय आन्दोलन परिचालन समितिको अगुवाईमा माइतीघरबाट सुरु भएको र्याली नयाँ बानेश्वर चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। दबाव र्यालीमा सहभागीले राहत शिक्षकको इच्छा, गुणस्तरीय शिक्षा लगायतका नारा लगाएका थिए। शिक्षकहरूले विद्यालयको पढाइ छाडेर पोसाकसहित सहभागी भएका थिए। राहत शिक्षकहरूले निर्माणाधीन संघीय शिक्षा ऐनमा पेशागत सुनिश्चितताको लागि नीतिगत व्यवस्था गर्न माग गर्दै आएका छन्। देशभर करिब 40,000 राहत शिक्षक रहेको उनीहरूको दाबी छ। स्वतन्त्र मधेस गठबन्धनका अध्यक्ष सिके राउतलाई प्रहरीले रौतहटबाट पक्राउ गरेको छ। जिल्ला अदालत गौरबाट फर्किँदै गरेका राउतलाई प्रहरीले आज अपराह्न नियन्त्रणमा लिएको हो। उनले तराई मधेसमा राष्ट्रियता विरोधी गतिविधि सञ्चालन गर्दै आएका छन्। उनीसँग सोधपुछ भइरहेको रौतहट प्रहरीले जनाएको छ। उनी विरुद्ध राज्य विद्रोहको मुद्दा चलाउने तयारी प्रहरीको छ। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीबाट नारायण शर्माको नमस्कार। पूर्वी नवलपरासीमा यात्रुको सहजताका लागि यात्रु सहायता कक्षको स्थापना गरिएको छ। जिल्ला प्रहरी ट्राफिक कार्यालय र सामुदायिक प्रहरी सेवा केन्द्र पूर्वी नवलपरासी संयुक्त रूपमा यात्रु सहायता कक्षको स्थापना गरेका हुन्। कावसती नगरपालिकाको फलफुल चौकमा कार्यक्रम गरी यात्रु सहायता कक्षको उद्घाटन गरिएको छ। कावसती, दुम्कीवास र गैंडाकोट गरी 3 स्थानमा नेपाल प्रहरी र ट्राफिक प्रहरीका 2-2 जना गरी 4 जना प्रहरी सहायताका लागि खटिनेछन्। चाडपर्वका समयमा यात्रुलाई सहयोग र सहजीकरण गर्न यस्तो व्यवस्था गरिएको नवलपरासीका एसपी रमेश थापाले जानकारी दिनुभयो। मध्यबिन्दु नगरपालिकाको 14 नम्बर वडा कार्यालय कहाँ राख्ने भन्ने अन्यल हुँदा सेवाग्राही प्रभावित भएका छन्। एउटै वडा भौगोलिक बनावट कारण आरुङ खोला वारी र पारी भएकाले कार्यालय स्थापना गर्न समस्या भएको वडाध्यक्ष मीनबहादुर दार्लामीले बताउनुभयो। वडा नम्बर 14 मा पर्ने पोखर डाँडा, भेडाबारी, छाप्रादी, आरुण खोला वारीको डाँडामा पर्छ भने द्वारी, बतासा, राईकोट, रातोमाटे, चनौटा, चनौटे गाउँ, आरुण खोला पारी गाउँमा पर्छ। भूगोल नमिलेकै कारण वडा कार्यालय मध्यबिन्दुको आरुङ खोला बजारमा राखिएको छ। कावसती नगरपालिकाले बजार क्षेत्रमा निशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउने कार्यको थालनी गरेको छ। नगरपालिकाले हाल कावसती नगरपालिका 2 शिवशक्ति चोक नगरपालिका कार्यालय क्षेत्रमा इन्टरनेट जडान गरेर निशुल्क रूपमा उपलब्ध गराएको हो। चाँडै अन्य स्थानबाट समेत फ्री इन्टरनेट उपलब्ध गराउने नगरपालिकाका सूचना प्रविधि अधिकृत रूपेश गिरीले बताउनुभयो। रिटर्नी माइग्रेट नेपालको गण्डकी प्रदेश स्तरीय सम्मेलनले नेत्र थनेतको अध्यक्षतामा गण्डकी प्रदेश समिति गठन गरेको छ, जसको सदस्यमा गोपाल खराल, ओम नारायण थनेत, पदम विक, जीवन भण्डारी, सुनिता पन्त, रञ्जित विश्वकर्मा, विष्णु पौडेल, दीपक पाण्डे रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूलाई स्वरोजगार बनाउने, नमुना परियोजना र उनीहरूको सिप र क्षमता प्रयोगमा ल्याउने उद्देश्यले संस्थाको स्थापना भएको अध्यक्ष नेत्र थनेतले जानकारी दिनुभयो। हस्त नवलपरासी डायरी आजलाई यति नै। नारायण शर्मा बिदा हुन्छु। नमस्कार। नवलपरासी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दशैंलाई लक्षित गरी नेपाल राष्ट्र ब्याङ्कले सर्वसाधारणका लागि नोट सटही आजदेखि सुरु गरेको छ। राष्ट्र ब्याङ्कको स्वामित्व लिएका ब्याङ्क तथा वित्तीय संस्था मार्फत सर्वसाधारणले नयाँ नोट साट्न पाउनेछन्। 1 जनाले 27,000 का दरले नयाँ नोट साट्न पाउने राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई गत 11 गते नै नयाँ नोट वितरण गरेको थियो। सर्वसाधारणले उपत्यकासहित मुलुकभरका विभिन्न स्थानबाट आगामी 29 गतेसम्म नयाँ नोट साट्न सक्ने प्रवक्ता पौडेलले बताउनुभयो। सर्वसाधारणले 5, 10, 20, 50 र 100 दरका गरी बढीमा 27,000 रुपैयाँ साट्न सक्ने राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबारमा नेप्से परिसूचकमा आज दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक आज 13.01%ले घटेर 1214.36 अङ्कमा पुगेको हो। कारोबार भएका उत्पादन र नेपाल टेलिकम बाहेक आबद्ध समूह बाहेक बाँकीको सूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित भयो। आज 40 करोड 75 लाख रुपैयाँ बराबरका 13,37,526 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको वार्डक प्रान्तमा तालिबान विद्रोही र प्रहरीबीच झडपमा 10 प्रहरीसहित 35 जनाको मृत्यु भएको छ। मुख्य राजमार्गहरूमा नियन्त्रण कायम राख्नका लागि प्रहरीले कारबाही चलाउँदा झडप भएको हो। झडपका क्रममा तालिबानले एउटा सरकारी भवनमा आगजनी गर्दा शहीद अब्बास जिल्लाका प्रहरी प्रमुखसहित 10 जना मारिएको स्थानीय अधिकारीले उद्धृत गर्दै रोइटर्सले जनाएको छ। यस्तै अफगानी सुरक्षा फौजको कारबाहीका क्रममा 25 जना तालिबानीको मृत्यु भएको छ। राजधानी काबुललाई दक्षिणी सहर कान्दहार जोड्ने मुख्य राजमार्गमा सरकारी सुरक्षा फौजले कारबाही तीव्र पारेको छ। अफगानिस्तानमा संसदीय निर्वाचन आउन 2 साता बाँकी रहँदा रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने वार्डक गजनी लगायत प्रान्तमा तालिबानको आक्रमण बढ्दै गएपछि त्यहाँको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको रोइटर्सले जनाएको छ। अब खेल प्रसङ्ग। मलेसियामा जारी 2020 विश्वकप क्रिकेटको एसियाली सब रिजनल छनौटमा नेपाल लगातार जित हात पार्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। थाइल्यान्ड विरुद्ध डकवर्थ लुइस पद्धतिका आधारमा 140 रनको जित निकाल्दै नेपाल 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। सिङ्गापुरको पनि समान 6 अङ्क छ, तर रन औसतमा नेपालले शीर्ष स्थान हात पारेको हो। 173 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 9 विकेटको क्षतिमा 18 रन जोड्दा वर्षाले खेल रोकिएपछि निर्णय डकवर्थ लुइस पद्धतिको आधारमा गरिएको हो। सन्दीप लामिछाने र करण केसीले धारिलो बलिङ गरेपछि थाइल्यान्डको इनिङ्स धराशायी बनेको थियो। 3 ओभर बलिङ गरेका सन्दीपले 1 मेडन राख्दै 8 रन खर्चिए, 5 विकेट लिए। प्लेयर अफ द म्याच घोषित भएका करण केसीले 1 ओभर 5 बलको स्पेलमा 2 रन खर्चेर 3 विकेट लिए। थाइल्यान्डका वान्चोना विसुक र जियाउल हकले 7-7 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। 5 खेलाडी डकआउट भएको खेलमा 2 जना गोल्डेन डकआउट भएका थिए। साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशले उचालेको छ। भुटानको थिम्पूस्थित चाङले मिथाङ मैदानमा भएको फाइनल खेलमा नेपाल बङ्गलादेशसँग 1-0 गोल अन्तरले पराजित भएको हो। बङ्गलादेशका अघि खेलको 49औं मिनेटमा मासुरा प्रवीणले गरेको गोल निर्णायक बन्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 49औं मिनेटमा बङ्गलादेशले गोल गरेको हो। यसअघि नेपालले सेमी फाइनलमा भारतलाई पेनाल्टी सुटआउटमा 3-1 ले हराएर फाइनलमा स्थान बनाएको थियो। पल्सर शहीद स्मारक ए डिभिजन लिगको पहिलो चरणको बाँकी खेलहरूको नयाँ तालिका सार्वजनिक भएको छ। बङ्गलादेशमा जारी बङ्गबन्धु गोल्ड कप फुटबलमा नेपाली राष्ट्रिय टोलीको सहभागिताका कारण स्थगित लिग आगामी बुधबारबाट पुनः सुरु हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। डिफेन्डिङ च्याम्पियन नेपाल बङ्गबन्धु गोल्ड कपको समूह चरणबाटै बाहिरिसकेको छ। एन्फाले सार्वजनिक गरेको नयाँ खेल तालिका अनुसार बुधबार च्यासल युथ क्लब र मछिन्द्र क्लब भिड्नेछन्। यस्तै बिहिबार फ्रेन्ड्स क्लब र 3 स्टार तथा जावलाखेल युथ क्लब र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। शुक्रबार हिमालयन शेर्पा र सशस्त्र प्रहरी तथा बिग्रेड बोइज क्लब र मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा भएपछि लिगको पहिलो चरण सकिनेछ। लिगको दोस्रो चरणका खेल दशैंपछि गर्ने एन्फाले जनाएको छ। जाँदा जाँदै न्युज मेकर अफ द डे। अधिकांश पुँजीगत खर्च त्यस्तो चौमासिकमा हुने गर्छ। The news maker of the day. प्रतिनिधि सभाको अर्थ समितिले बजेटको प्रभावकारी कार्यान्वयनका लागि लक्ष्य अनुरूप पुँजीगत खर्च गर्ने खाकासहितको कार्ययोजना बनाउन अर्थ मन्त्रालयले निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले पुँजीगत खर्चको ठूलो हिस्सा विनियोजन भएका मन्त्रालय र निकायहरूसँगको समन्वयमा खाकासहितको कार्ययोजना बनाई 15 दिनभित्र समितिमा पेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। समितिको निर्णयबारे सभापति दाहालले दिएको जानकारीलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै सहकर्मी सुरज र म पार्वता बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।